DTM Online TV. तेह्रथुम जिल्लाको माथिल्लो क्षेत्रमा शुक्रबार अपराह्नदेखि हिमपात सुरु भएको छ। वर्षासँगै हिमपात सुरु भएपछि माथिल्लो क्षेत्रको जनजीवन प्रभावित भएको हो। जिल्लाको पर्यटकीय क्षेत्र पटेकडा, तिनजुरे, मंगलबारे, गुफा, मिल्के लगायतका क्षेत्रमा अहिले हिउँ परेको छ। शङ्खुवासभाको चौकी बजारमा पनि बाक्लो हिउँ परेको स्थानीय कुमार तामाङले बताउनु भएको छ। बजारसहित आसपासका लिकाली बस्तीमा पानीसँगै बाक्लो हिउँ परेकाले स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। तिनजुरे मिल्के जलजली क्षेत्रमा पनि बाक्लो हिउँ परेको छ। एक्कासी हिउँ परेकाले लिकाली क्षेत्रका जङ्गलमा रहेका चौरे तथा भेरी गोठहरू औल क्षेत्रमा झार्न नपाएको नुनढाकी लाक्पा शेर्पाले बताउनु भएको छ। हिमपात भएपछि स्थानीयवासी, पर्यटक, बटुवा र घरपालुवा पशुपन्छीलाई शास्ति भएको चौकी बजारका व्यापारी रामबहादुर कार्कीले बताउनु भएको छ। उहाँका अनुसार हिमपात भएपछि बजार पसल सबै सुनसान भएका छन्। DTM Online TV.